प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले धेरै ठूलो संख्यामा स्थायी कर्मचारीको नयाँ विज्ञापन सार्वजनिक गरेको छ र यो विज्ञापन तपाईहरुले अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेलमा यो भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउँछु। कृपया भिडियो पुरा हेर्दिनु होला र तपाईहरुले सूचनालाई डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा तपाईहरुलाई examsanjal.com को वेबसाइटको लिंक प्रोभाइड गरिएको छ। तपाईहरुले त्यहाँबाट यो सूचनालाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब तपाईहरुले सूचना स्क्रिनमा हेर्न सक्नुहुन्छ। मिति 2019 सालको 5 महिना 24 गते यो सूचना सार्वजनिक गरिएको छ, जुन तपाईहरुले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। यदि तपाईहरुले यस विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ भने अनलाइनको माध्यमबाट एप्लाई गर्नुपर्ने छ र लिङ्क तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा पनि प्रोभाइड गरेको छु, जहाँबाट तपाईँले लुम्बिनी प्रदेशको वेबसाइटबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र लिङ्क तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरिएको छ। त्यसै गरी तपाईँहरूले तल विज्ञापन देख्न सक्नुहुन्छ। प्रदेश निजामती सेवा अन्तर्गतको विज्ञापन यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अप्राविधिक पदको 5औँ तहको भनिएको छ। तपाईँहरूले यहाँनिर विज्ञापन सम्पूर्ण खुल्ला महिला आदिवासी जनजातितर्फ मधेसी र दलिततर्फ राखिएको छ तपाईँहरूको। त्यसै गरेर यहाँनिर जम्मा जम्मी विज्ञापन 16 जनाको जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरेर स्थानीय सहकारी सेवा अन्तर्गत भनिएको छ, यसको लागि पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर जम्मा जम्मी विज्ञापन 91 जनाको यहाँनिर सार्वजनिक गरेको छ, यो स्थानीय सहकारी सेवातर्फ राखिएको छ। त्यसै गरेर तपाईँहरूको तल जानु र परीक्षा तालिका पनि तपाईँले साथमा देख्न सक्नुहुन्छ। परीक्षा तालिका तपाईँहरूको विज्ञापन भनिएको छ, पद सेवा समूह तह भनिएको छ, सहायक प्रदेश निजामती सेवा अन्तर्गतको प्रशासन शाखा 5औँ तहको लागि तपाईँहरूको भनिएको छ। 2019 सालको 7 महिना 17 गते बेलुका 4:30 बजे जुन तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको परीक्षाका किसिम भनेको छ, लिखित कम्प्युटर सिप र तपाईँहरूको अन्तर्वार्ता रहनेछ। त्यसै गरेर परीक्षा केन्द्र बुटोल रहनेछ र तपाईँहरूको परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्नेछ। त्यसै गरी तपाईँहरूको दरखास्तको माध्यम भनेको छ, आयोगको विद्युतीय प्रणालीबाट तपाईँहरूले एप्लाई गर्नुपर्नेछ, यानि अनलाइनको माध्यमबाट तपाईँहरूले एप्लाई गर्नुपर्नेछ र लिङ्क तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरिएको छ। दस्तुर भनेको छ, दरखास्त दस्तुर मात्र 500 यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी एकभन्दा बढी तपाईँहरूले एप्लाई गर्नुहुन्छ भने तपाईँहरूले थप 250 हिसाबमा तपाईँहरूले पे गर्नुपर्नेछ र दरखास्त दस्तुर बुझाउने विधि भनेको छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि भनेको छ, तपाईँहरूले दरखास्त दस्तुरलाई पनि अनलाइनको माध्यमबाट बुझाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको दरखास्त दिने अन्तिम मिति भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मिति 2019 सालको 6 महिना 13 गतेसम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले डबल दस्तुर पे गर्नुहुन्छ भने 2019 सालको 6 महिना 23 गतेसम्म पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले यिनी विज्ञापनमा एप्लाई गर्नको लागि तपाईँको उमेर कति हुनुपर्छ त, उमेर भनेको छ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा 18 वर्ष पुरा भएर 40 वर्षसम्मको महिलाले पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको पेस गर्नुपर्ने कागजात भनेको छ, जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले सम्पूर्ण डकुमेन्ट स्क्यान गरेर जेपिजी फर्मुलेट या पिडिएफ फर्मुलेट तपाईँहरूले अपलोड गर्नुपर्नेछ। त्यसै गरी तपाईँहरूले तल अन्य जानकारी पनि देख्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि कृपया तपाईँहरूले तल दिएको टेलिफोन नम्बरमा पनि कल गरेर सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।